नमस्ते, म कोरियामा वैदेशिक कामदार हुँ र म यहाँ आएको 4 वर्ष भयो। कोरियाले सन् 2004मा पहिलो पटक विदेशी कामदारलाई लिएको हो। त्यसपछि यो सङ्ख्या वर्षेनी निरन्तर बढिरहेको छ। विदेशी कामदारहरूले कारखाना, निर्माण, सेवा, कृषि र मत्स्य जस्ता विविध क्षेत्रमा काम गर्दै आएका छन्। दक्षिण कोरियाले विनिर्माण उद्योगमा आधारित रहेर आर्थिक विकास हासिल गर्यो। त्यसैले देशमा धेरै जनशक्तिको आवश्यकता छ। त्यसै कारण तपाईँ दक्षिण कोरिया आउनुभयो भने तपाईलाई निर्माण उद्योगमा काम गर्ने एक राम्रो मौका छ। अधिकांश समय काम सरल छ, तर तपाईँ होसियार हुनु आवश्यक छ, किनभने तपाईले मेसिन र केही खतरनाक पदार्थहरूको प्रयोग गर्नुपर्नेछ। धेरैजसो प्रबन्धकीय र दक्ष जनशक्ति भन्दा पनि सरल दोहोरिने काम बढी गर्नुपर्ने हुन्छ। सरल र दोहोरिने काम गरिरहँदा सजिलै निरसता महसुस हुन सक्छ। त्यसैले तपाईको ध्यान अन्तै जाने सम्भावना बढी हुन्छ र कहिलेकाहीँ त्यो गम्भीर दुर्घटनाको कारण बन्न सक्छ। 1 सेकेन्डले गर्दा पनि मेसिन सम्बन्धित दुर्घटना हुन सक्छ, किनभने भाषा नबुझ्नाले पनि अक्सर कार्यनिर्देशन बुझ्न कठिनाइ हुन्छ। यी र यस्तै समस्याहरूले पनि दुर्घटना निम्त्याउन सक्छ। जसरी कोरियामा विदेशी कामदारहरूको सङ्ख्या बढ्दैछ, त्यसै रूपमा दक्षिण कोरियामा कार्यरत विदेशी श्रमिकहरूसँग सम्बन्धित दुर्घटना पनि वर्षेनी बढ्दो रूपमा छ। अझ राम्रो भविष्यको लागि चुनिएको कोरियाको रोजगारी भोलिको सुखी जीवनको लागि सुरक्षित र सुस्वास्थ्यका साथ घर फिर्ता हुनु पर्यो नि। आफूले गर्नुपर्ने काम अनि नयाँ भेट्ने सहकर्मीको बारेमा उत्साह र चिन्ता लागेको होला। तथापि तपाईले कोरियाली संस्कृति र काम सम्बन्धित तालिमहरू सिक्नु भएपछि तपाईलाई कुनै पनि कार्यस्थलमा अनुकूल र सुरक्षित काम गर्न सक्षम हुनुहुनेछ। अब कोरियामा कसरी सुरक्षित भएर काम गर्ने बारेमा सिकौँ। कार्यस्थलमा विभिन्न खतराहरू हुने हुँदा कोरियामा सुरक्षाका लागि कामदारले होस पुर्याउनु पर्ने अवस्थाहरू कानुनले उल्लेख गरेको छ। नियमअनुसार काम गर्ने मान्छेलाई चोटपटक वा बिरामी नभइकन काम गर्न मिल्ने वातावरण मिलाउने, यदि कामदारलाई चोटपटक लागेमा फेरि काम सुरु गर्ने बेलासम्म हेरविचार गर्ने र क्षतिपूर्ति दिनुपर्ने हुन्छ। आफ्नो स्वास्थ्य र सुरक्षाका लागि नियम कानुन अनुसार काम गर्नुपर्ने हुन्छ। यिनीहरूलाई सुरक्षित कार्यनीति भनिन्छ र अब सुरक्षित कार्यनीतिका बारेमा केही बुझौँ। चोटपटक लाग्नबाट रोक्न र काम समयमा सजिलोसँग गर्नको लागि उचित कपडा लगाउनु महत्त्वपूर्ण हुन्छ। यदि कम्पनीले कर्मचारीका लागि विशेष किसिमको पोसाकको व्यवस्था गरेको छ भने निर्धारित पोसाक लगाउनुहोस्। अन्यथा तपाईलाई काम गर्न सजिलो र सुरक्षित हुने किसिमको लुगा लगाउनुहोस्। टोपीले टाउको फोहोर हुनुबाट बचाउनुको साथै मेसिनमा कपाल अड्कनबाट पनि बचाउँछ। स्कार्फ, गलबन्दी लगाएर काम गर्दा मेसिनमा अड्किने डर हुने हुँदा कामको समय नलगाउनु उचित हुन्छ। तपाईले काम गर्दा सुरक्षित जुत्ता लगाउनु पर्छ। फुस्किने वा लड्किने सम्भावना भएका चप्पल लगाउनु हुँदैन। हामीले सुरक्षाका लागि कुन किसिमको लुगा कसरी लगाउने बारेमा थाहा पायौँ। अब सुरक्षा उपकरण कसरी प्रयोग गर्ने बारेमा सिकौँ। सुरक्षा उपकरण भन्नाले सुरक्षाका लागि प्रयोग गरिने साधन भन्ने बुझाउँछ। प्रत्येक कार्यमा विशेष प्रकारको व्यक्तिगत सुरक्षा उपकरण प्रयोग हुन्छ। व्यक्तिगत सुरक्षा उपकरण सुरक्षा हेलमेट, सुरक्षा चस्मा, सुरक्षा पन्जा, सुरक्षा बुट, कान ढाक्ने आदि हुन्छन्। यदि दुर्घटना भइहाल्यो भने व्यक्तिगत सुरक्षा उपकरणको उचित प्रयोगले गर्दा दुर्घटनाको असर हदभन्दा कम गर्न सकिन्छ। हेलमेटले कुनै सामान आफ्नो टाउकोमा झर्ने वा जोखिम कामको बेलामा उच्च स्थानबाट खसेमा आफ्नो टाउकोलाई जोगाउँछ। यो स्क्रिनमा हेर्नुहोस्। सुरक्षित हेलमेट लेखेको ठाउँमा तपाईले कोरियन अक्षर आन्जन्मो लेखेको देख्न सक्नुहुन्छ। बिस्तारै पढ्नुहोस्। आन्जन्मो।
यस्तो सङ्केत भएको कुनै पनि ठाउँमा तपाईले सुरक्षा हेलमेट लगाउनु पर्ने हुन्छ। सुरक्षा जुत्तालाई कोरियाली भाषामा आन्जन्ह्वा भनिन्छ। भारी वस्तुहरू झर्ने खतरा, धारिलो वस्तुहरूमा कुल्चिने खतरा र खतरनाक विद्युत दुर्घटनाको जोखिमबाट खुट्टालाई बचाउँछ। सुरक्षा पन्जालाई कोरियन भाषामा आन्जनछाङ्गाप भनिन्छ। मास्कलाई कोरियन भाषामा पनि मास्क नै भनिन्छ। जहाँ बढी हानिकारक धुलो छ त्यहाँ धुलो रहित मास्क प्रयोग गरिन्छ र जहाँ खतरनाक रसायन प्रयोग गरिन्छ त्यस ठाउँमा काम गर्दा ग्यास मास्कको प्रयोग गरिन्छ। तपाईले जब पर्याप्त अक्सिजन नभएको ठाउँमा काम गर्नुहुन्छ अक्सिजन आपूर्ति मास्क लगाउनुपर्छ। इयर प्लगले ठुलो आवाजबाट हाम्रो कानको रक्षा गर्छ, जबकि सुरक्षा चस्मा र अनुहार ढालले हानिकारक किरण, धुलो र अधिक गर्मीबाट हाम्रो आँखा र अनुहारको रक्षा गर्छ। तपाईले उच्च अग्लो ठाउँमा काम गर्दा सुरक्षा बेल्ट लगाउनुपर्छ। सुरक्षा उपकरण लगाउने बानी बसाल्नुहोस्। थोरै असहज भए पनि सुरक्षा उपकरण लगाएमा मात्र खतराबाट बच्न सकिन्छ भन्ने कुरा नबिर्सनुहोस्। तपाईहरुलाई थाहा छ कार्यस्थलमा यताउति देखिने गरेका यी चित्रहरूले कुन अर्थ राख्छन्? यी सङ्केतलाई सुरक्षा र स्वास्थ्य सङ्केत भनिन्छ। मजदुरले बुझ्नमा गल्ती नगरोस् भन्ने मनसायले सुरक्षा र स्वास्थ्यसँग सम्बन्धित यो जानकारी सजिलोसँग बुझ्न सकोस् भनेर डिजाइन गरिएको हो। चिन्हहरू हेरौँ। उद्देश्य अनुसार सुरक्षा र स्वास्थ्य सङ्केतहरू वर्गीकृत छन्। निषेध, चेतावनी, निर्देशन, निगरानी। सम्बन्धित बाहेक अन्य आधिकारिक सङ्केतहरू छन्। तिनीहरूले के प्रतिनिधित्व गर्छन् एकचोटि हेरौँ। यसरी रातो वृत्तभित्र रातो घेराले काटेमा निषेध अर्थ हुन्छ। यो खतरनाक कुनै हुँदा गर्नु हुँदैन भनेर बताएको हो। यो चिन्हको अर्थ प्रवेश निषेध हो। यो चिन्हको अर्थ के होला? ठिक भन्नुभयो। यो प्रयोग गर्न मनाइ छ र चुरोट पिउन मनाइ छ भनेको हो। यस्ता चिन्हहरू तपाईलाई केही जोखिम कारकबारे चेतावनी दिनका लागि हुन्छन्। यी सङ्केतहरू प्राय खतरनाक रसायन प्रयोग गरिने ठाउँमा हुन्छन्। यी सङ्केतहरू सजिलै आगो लाग्ने, विषालु, छालामा जलन पैदा गर्ने जस्ता डर हुने हुँदा होसियार हुनुहोस् भन्ने अर्थ हुन्छ। यो बिजुली प्रतीकले के प्रतिनिधित्व गर्छ होला त? यसको अर्थ करेन्ट लाग्न सक्ने जोखिम भएको हुँदा तपाईँ यहाँ होसियार हुनु आवश्यक छ। जब तपाईले पहेँलो रङको पृष्ठभूमिमा एक त्रिकोण सङ्केत देख्नुहुन्छ यसको अर्थ हो कि यहाँ प्रासङ्गिक खतरा भएकोले तपाईले ध्यान दिन जरुरी छ। कृपया सम्झिनुहोला, जहाँ स्वास्थ्य र सुरक्षा चिन्ह आउँछ यसको मतलब हुन्छ कि त्यहाँ खतराको सम्भावना छ। प्राय हामी खतरालाई सजिलै महसुस गर्न सक्दैनौँ। त्यसैले अगावै हामीले दिइएका चिन्हहरू राम्ररी हेरेर विचार पुर्याउनुपर्छ। तपाईको कार्यस्थलका विभिन्न भागमा रहेका मेसिनहरू सजिलै दुर्घटनाको कारण बन्न सक्छन्। कसरी प्रयोग गरे भने राम्रो होला? मेसिनका प्रकार अनुसार खतराका बिन्दुहरू रहेका हुन्छन्। यी जोखिम पोइन्टहरूलाई 6 प्रकारमा वर्गीकरण गर्न सकिन्छ। निचोड पोइन्ट भन्नाले चलिरहेको वस्तुमा अड्केर दुर्घटना हुन सक्ने अवस्थालाई जनाउँछ। मेसिनको प्लेट, बन्द गर्दै गरेको ढोका, चलिरहेको मेसिन र भित्ताको बीच भाग आदि विभिन्न ठाउँलाई बुझ्न सकिन्छ। कुच्लने पोइन्ट तल माथि दायाँ बायाँ हल्लिएर पाल पर्ने वा केही कुरा काट्ने मेसिनमा बढी हुन्छ। कुच्लने पोइन्ट भएको मेसिन मध्ये मुख्य प्रतिनिधि उदाहरण प्रेस हो। काट्ने पोइन्ट घुमिरहेको ब्लेडको खतरनाक भाग हो। गोलाकार काट्न प्रयोग गरिने मेसिन, गोलाकार आरो, हाते ग्रिन्डर र अन्य कुरा काट्नका लागि प्रयोग हुने मेसिनमा काट्ने पोइन्ट पाउन सकिन्छ। नी पोइन्ट भन्नाले
दुईवटा घुम्दै गरेका वस्तुको बीचमा केही चिज परेर अड्किनु भन्ने बुझिन्छ। रोलर मेसिन यसको एउटा उदाहरण हो। जब रोटर विपरीत दिशामा घुम्छ त्यसैको बीचमा बेरिएर दुर्घटना हुन सक्छ। टान्जेन्सल निप पोइन्टको एउटा साधारण उदाहरण साइकलको चेन हो। रोटरमा घुमिरहेको फित्ता अथवा चेनमा बेरिएर पनि दुर्घटना हुन सक्छ। ट्र्यापिङ पोइन्टमा तपाईको पन्जा अथवा कामको वर्दी अड्किन सक्ने खतरा हुन्छ। ड्रिलिङ मेसिनको घुम्दै गरेको ब्लेड विशेष गरी खतरनाक हुन्छ। यस्तै मेसिनको खतरा बिन्दुको सम्पर्कमा आएमा चोटपटक लाग्ने हुँदा कामदारहरूले सुरक्षित उपाय अपनाउनु आवश्यक छ। सबै खतरनाक मेसिन उपकरणहरूमा सुरक्षाका उपायहरू हुनुपर्छ। सुरक्षात्मक उपकरणहरू अन्तर्गत बेल्टमा बेरिनबाट रोक्नका लागि बेल्ट कभर, धारिलो ब्लेडबाट बच्नको लागि बारको व्यवस्था गर्नु आदि हुन्। मेसिनको प्रयोग गरेर काम सुरु गर्नुभन्दा अगाडि आफ्नो सुरक्षाको बारेमा विशेष ख्याल गर्नुपर्छ। सुरक्षा सामग्रीको उचित प्रयोग भएको छ वा छैन ध्यान दिनुपर्छ। हरेक दिन काम सुरु गर्नुभन्दा अगाडि मेसिन ठिक छ कि छैन भनेर जाँच गर्नुपर्छ। कामको बेलामा सुरक्षात्मक उपकरण हटाउनु भनेको मृत्युलाई निम्तो दिनु जस्तै हो। काममा ढिलो भयो भन्दैमा हटाउनु हुँदैन। यदि काम गर्दा गर्दै मेसिन बिग्रेमा या बन्द भएमा आफैले बनाउनतिर नलागेर म्यानेजर अथवा आफूभन्दा माथिको मान्छेलाई भन्नुपर्छ। एक्लै बनाउँछु भनेर अघि सर्दा ठुलो दुर्घटना हुन सक्छ। मेसिन बिस्तारै चले पनि मेसिनबाट मानिसमा पर्न सक्ने दुर्घटना भने ठुलै हुन्छ। प्राय सबै विनिर्माण कम्पनीमा पारवाहनका लागि मेसिन हुन्छन्। विशेष रूपमा क्रेन र फोर्कलिफ्ट हुन्। पहिला कार्यस्थलमा व्यापक प्रयोग गरिने फोर्कलिफ्टको बारेमा कुरा सुरु गरौँ। फोर्कलिफ्ट भारी सामान ओसार पसार गर्नको लागि अगाडिपट्टि भएको फोर्क जस्तै ठाउँमा सामान लोड गरेर लैजाने गाडी हो। फोर्कलाई तलमाथि चलाएर सजिलैसँगै सामानलाई लोड गर्न वा झार्न सकिन्छ। फोर्कलिफ्टको प्रयोग सरल हुने हुँदा कार्यस्थलमा प्रायजसो प्रयोग हुन्छ। चलाउन सजिलो देखिए पनि कसै गरी दुर्घटना भयो भने गम्भीर घाइते हुने र मृत्यु पनि हुन सक्छ। अगाडिपट्टि भएको फोर्क जस्तो ठाउँ सामान लोड गर्नको लागि हो, मान्छे चढ्नु हुँदैन। अग्लो ठाउँमा गएर काम गर्नुपर्दा फोर्कलिफ्टमा चढेर काम गर्दै गर्दा लडेर दुर्घटना भएका उदाहरणहरू पनि छन्। अग्लो ठाउँमा गएर काम गर्नुपर्दा भर्याङको प्रयोग गर्नुहोस्। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा फोर्कलिफ्टमा नठोक्किने गरी होसियार हुनु हो। काम गर्दै गर्दा वरिपरि वा नजिकै फोर्कलिफ्ट छ छैन होसियार हुनुहोस्। फोर्कलिफ्टको नजिकैबाट एक्कासी बाटो काट्दा फोर्कलिफ्टसँग ठोक्किने डर हुने हुँदा होसियार रहनुहोस्। फोर्कलिफ्ट केवल तोकिएको व्यक्तिले मात्र ड्राइभ गर्नुपर्छ। चलाउन सजिलो देखियो भनेर बिना अनुमति पत्र चलाउँदा दुर्घटना हुन सक्छ। मानौ तपाईँले फोर्कलिफ्ट चालक अनुमति पत्र पाउनुभयो भने चलाउनुभन्दा अगाडि चेतावनी लाइट, अलार्म, हेडलाइट आदि चेक गरेर सिट बेल्ट लगाएर मात्रै चलाउनुहोस्। गाडी चलाउँदा तोकिएको गति मात्राभित्र रहेर चलाउनुहोस्। अगाडि बाटो नदेखिने गरी धेरै माल लोड गर्नु हुँदैन। फोर्कलाई माथि उठाएको अवस्थामा चलाउनु तथा दिशा परिवर्तन गर्नु हुँदैन। बिग्रेको जस्तो लाग्यो भने गाडी बन्द गरेर मालिकलाई वा म्यानेजरलाई बताउनुहोस्। अब क्रेनको बारेमा सिकौँ। क्रेन सामानलाई उठाएर सार्न प्रयोग गर्ने मेसिन हो। यसका विभिन्न प्रकारहरू छन्। यीमध्ये कार्यस्थलमा धेरै देख्न सकिने छत क्रेन र होइस्ट हुन्। तपाईँले मुख्य याद गर्नुपर्ने कुरा चाहिँ चलिरहेको क्रेनमा ठोक्किने र चलिरहेको क्रेनबाट सामान झर्न सक्ने खतरा हुन्छ भन्ने कुरा हो। क्रेन चलिरहेको बेलामा कहिले पनि क्रेनमा अड्डिएको सामानको तलबाट जानु वा हिँड्नु हुँदैन। क्रेन चलिरहेको बेलामा क्रेनको नजिकै जानु परेमा क्रेनमा अड्डिएको सामान र त्यसको वरिपरि विशेष ख्याल गर्नुहोस्। क्रेनद्वारा भारी वस्तुको ढुवानी गर्नु परेमा
तारले राम्रोसँग बेरेर लैजानुपर्ने हुन्छ। यसलाई स्याडल वा डोरीको काम भनिन्छ। एक्कासी डोरी चुडिने, क्रेनमा भएको सामानले सन्तुलन गुमाएर झर्ने हुँदा दुर्घटना हुन सक्छन्। त्यसैले क्रेनमा काम गर्दा डोरीको काममा विशेष ध्यान दिनुपर्छ। क्रेनमा काम गर्दा तपाईँले सुरक्षाका लागि विशेष हेलमेट, जुत्ता, पन्जा आदि लगाएर र हातको रक्षाका लागि लाम्बाउले लुगा लगाउनुपर्छ। साधारणतया 2वटा डोरीले बाँधेर लोडलाई माथि उठाउने गरिन्छ। डोरीको प्रयोग गर्दा लोडसँगको सन्तुलन मिलाउनु आवश्यक हुन्छ। यो बेलामा डोरीले छोएको कुनाको भागमा कुसन प्रयोग गरेर डोरीलाई चुड्नबाट बचाउन सकिन्छ। तारको डोरीलाई हातले छोपेर बेर्नुभन्दा पनि हत्केलाले अगाडिपट्टि हचेड्दै लैजानुपर्छ। क्रेनले माल माथि उठाउँदै गर्दा हल्लिएर मानिसलाई लाग्न सक्ने हुँदा क्रेनले माल उठाउँदै गर्दा नजिकै बस्नु हुँदैन। कार्यस्थलको विभिन्न ठाउँमा सामान्य रूपमा प्रयोग गरिने बिजुली सजिलै नदेखिन पनि सक्छ, जुन असाध्यै खतरनाक हुन्छ। बिजुलीको प्रवाहले हाम्रो शरीरलाई पार गर्नुलाई बिजुलीको झट्का लाग्नु भन्ने गरिन्छ। त्यसो भए बिजुलीको झट्का लाग्नबाट बच्नको लागि के गर्न सक्छौँ त? खतराको सङ्केत भएका बिजुलीका उपकरणहरूलाई हात नलगाउने। यदि मेसिनलाई चेक जाँच गर्न वा बनाउनु पर्नेछ भने विशेषज्ञलाई खबर गर्ने। यदि तपाईँ विद्युत नियन्त्रण गर्ने आधिकारिक व्यक्ति होइन भने विद्युत कोठामा प्रवेश नगर्नुहोस्। विद्युतसँग सम्बन्धित कार्य गर्दा आफूलाई बचाउनको लागि विद्युत प्रवाह नहुने सुरक्षा संयन्त्रको प्रयोग गर्नुहोस् र विद्युतको स्विचहरू पूर्ण रूपमा अन वा अफ गर्नुहोस्। काम सकिसकेपछि विद्युतको स्विच पूर्ण रूपमा बन्द गर्नुहोस् अनि विद्युत प्रवाह बन्द भएको छ छैन जाँच गर्नुहोस्। यदि मर्मत गर्दै गरेको सङ्केत छ भने स्विचलाई नचलाउनुहोस्। उच्च भोल्टेजको बिजुलीको लाइन या ट्रान्सफर्मरको नजिक नजानुहोला। यदि कामको लागि जानै पर्ने आवश्यकता भएमा केही दूरी कायम राखेर आफ्नो शरीर या पाइपले चार्ज खण्ड नछोइने गरी होसियार हुनुहोला। यदि कसैलाई बिजुलीको झट्का लाग्यो भने हतारमा विद्युत उपकरण नचलाई बिजुली अफ गरिदिनुहोस् र त्यसपछि घाइते व्यक्तिको श्वास प्रश्वास अवस्था अनि घाउचोट जाँच गरी तुरुन्तै अस्पताल लैजानुहोस्। कार्यस्थलमा आगो लाग्न सक्ने जोखिम कारकहरू हुन्छन्। उदाहरणका लागि रसायन र बिजुली। आग लागिबाट बच्नको लागि तपाईले ज्वलनशील वस्तु निषेध क्षेत्रमा कुनै पनि सलाई, लाइटर या अन्य ज्वलनशील वस्तु लिएर जानु हुँदैन। तपाईँ धुम्रपान गर्न चाहनुहुन्छ भने केवल तोकिएको क्षेत्रमा मात्र गर्नुहोस्। आगोसँग सम्बन्धित कुनै पनि कार्य गर्दा तपाईले पहिले प्रबन्धकको अनुमति लिएर मात्र काम सुरु गर्नुपर्छ र कार्यस्थलमा ज्वलनशील पदार्थ छोड्नु हुँदैन। काम सकिसकेपछि ठाउँ सफा गर्नुहोस्। यदि वेल्डिङ गर्दा वा अन्य केहीको लागि आगोको प्रयोग भएको थियो भने राम्रोसँग निभाउनुहोस्। सामान्यतया आगो निभाउने साधन कहाँ छ भनेर थाहा पाइराख्नुपर्छ र आगो निभाउने साधनलाई निश्चित ठाउँमा रहन दिनुपर्छ। ठाउँ परिवर्तन गरिरहनु हुँदैन। आगो निभाउने उपकरण प्रयोग गर्दा पहिला ह्यान्डलमा भएको सुरक्षा पिनलाई निकालेर हावा चलिरहेको विपरीत दिशामा उभिएर पाइपको मुखलाई आगोमा पर्ने गरी मिलाएर छोप्नुहोस्। ह्यान्डललाई बलियोसँग छोप्नुहोस् र आगोतिर स्प्रे गर्नुहोस्। कुचोले बढारेको जस्तै गरी आगोमा स्प्रे गर्नुहोस्। यदि आगो लाग्यो भने अरूलाई थाहा दिन आगो लाग्यो भनेर चिच्चाउने अनि 119मा फोन गर्ने। फायर फाइटर आइपुग्नुभन्दा अघिसम्म तपाईँले आफ्नो मालिकको निर्देशन पालना गर्दै सुरक्षित स्थानतर्फ लाग्नुपर्छ। अहिलेसम्म सिकेका कुराहरूलाई संक्षेपमा भन्नुपर्दा अनिवार्य सुरक्षा उपकरण लगाउने, सुरक्षा र स्वास्थ्य सङ्केत जाँच गर्ने,
मेसिनको खतराबारे थाहा पाउने र सुरक्षा तथा बच्ने उपायबारे जानकारी राख्ने, फोर्कलिफ्ट र क्रेन आफू योग्य नहुँदासम्म नचलाउने र सकेसम्म काम गरिरहेको फोर्कलिफ्ट र क्रेन नजिक नजाने, बिजुलीको झट्का र आगलागीबारे होसियार रहने। उत्कृष्ट, तपाईहरूले सबै कुरा राम्रोसँग सम्झिनु भएको रहेछ। कार्यस्थलमा प्रयोग हुने गरेका केही रासायनिक पदार्थले हाम्रो स्वास्थ्यमा नराम्रो समस्या उत्पन्न गर्न सक्छन्। कहिलेकाहीँ अत्याधिक विषाक्त सामग्रीहरू उचित ज्ञान बिना नै प्रयोग गर्दा त्यसले आँखा, कलेजो र मृगौला आदिमा गम्भीर असर गरी कार्य अवधिभित्र नै स्वदेश वा घर फिर्ता गर्ने गरेका घटनाहरू पनि छन्। यी समस्याबाट जोगिनको लागि कन्टेनरको लेबलमा उल्लेखित सङ्केतहरू पढ्न जरुरी छ। यी सङ्केतहरूलाई चेतावनी प्रतीक भनिन्छ। तिनीहरूले रसायनको जोखिम र खतराहरूको बारेमा बताउँछन्। यहाँ यो कन्टेनरमा रासायनिक पदार्थ छ, यसरी यससँग सम्बन्धित रासायनिक जानकारी यहाँ दिइएको हुन्छ। अब तपाईले यो चिन्ह राम्रोसँग हेर्नुभयो भने तपाईले एउटा खप्पर पनि देख्न सक्नुहुन्छ र यो खतरनाक देखिन्छ। तपाईले जब यो चित्रहरू देख्नुहुन्छ यी रसायन अत्याधिक खतरनाक छन् भन्ने बुझेर तपाईँ धेरै होसियार हुनुपर्छ। यो खोपडीको प्रतीक विषाक्तताको सङ्केत हो र यो खप्परको छेउमा भएको सङ्केतको अर्थ यो विशेष अङ्गहरूमा क्यान्सर वा अन्य समस्या उत्पन्न गराउन सक्छ भन्ने हो। निसन्देह तपाईँ सबै समयमा होसियार हुन आवश्यक छ, तर तपाईले यी दुई प्रतीक देख्नुभयो भने यी पदार्थको सामना गर्दा विशेष होसियार हुनुपर्छ। कुनै कार्यस्थलमा तिनीहरूले ठुलो कन्टेनरमा भएको रसायनलाई सानो प्लास्टिकको बोतलमा राखेर प्रयोग गर्ने गर्छन्। तपाईले त्यसो गर्दा चेतावनी प्रतीक राख्न अनिवार्य छ, किनभने अरू मान्छेले भुलवश पेय पदार्थ भन्ठानेर पिउन सक्ने खतरा हुन्छ। यदि तपाईले कार्यस्थलमा रासायनिक पदार्थको प्रयोग गर्नुपर्ने भयो भने यो कस्तो प्रकारको रसायन हो भनेर मालिकलाई सोध्नुहोस्। साथै रासायनिक पदार्थसँग सम्बन्धित काम गर्दा तोकिएको सुरक्षा उपकरण लगाउनुहोस्। रसायनसँगको कामपछि हातले खाना खाने वा धुम्रपान नगर्नुहोस्। तपाईले रासायनिक पदार्थलाई हात लगाउँदा विचार गर्नुपर्ने सुरक्षा नियमबारे सारांश गरौँ। पहिलो, तपाईले प्रयोग गर्न जाँदै गरेको रसायन कस्तो प्रकारको हो र कतिको विषालु वा हानिकारक छ थाहा पाउनुपर्छ। दोस्रो, रसायन हावासँग मिश्रित नहोस् भनेर राम्रोसँग ढक्कन बन्द गर्नु जरुरी छ। तेस्रो, उचित वायु सञ्चार गरी कार्यस्थलमा स्वच्छ हावा हुनुपर्छ। चौथो, व्यक्तिगत सुरक्षा उपकरण लगाउनुपर्छ। पाँचौँ, नियमित स्वास्थ्य जाँच गर्नुपर्छ। जब तपाईँ रासायनिक पदार्थ सम्बन्धित काम गर्नुहुन्छ तपाईले यी 5 सुरक्षा र स्वास्थ्य नियम पालन गर्ने कुरा सधैँ सम्झिनुपर्छ। अहिलेसम्म हामीले कार्यस्थलमा सुरक्षा नियमका बारेमा बुझ्यौँ। त्यसभए वास्तविक कार्यस्थल कस्तो हुन्छ होला त? अब हामी विदेशी कामदारहरूको वास्तविक कार्यस्थल हेर्नेछौँ र हामीले हालसम्म छलफल गरिएका जोखिमका कारकहरूको बारेमा जाँच गर्नेछौँ। यो प्लास्टिकका सामान उत्पादन गर्ने कारखाना हो। दक्षिण कोरियामा विदेशी कामदारहरूको लागि यस प्रकारको कारखाना सबैभन्दा प्रचलित कार्यस्थल हो। प्लास्टिकका सामानको उत्पादन गर्नका लागि कच्चा पदार्थलाई विशेष अनुपातमा मिश्रण गर्नुपर्छ र एक इच्छित आकार दिनुपर्छ। प्लास्टिकका सामान उत्पादन गर्नका लागि कुन प्रकारको मेसिन प्रयोग गरिन्छ होला? यो मेसिनलाई होपर भनिन्छ। प्लास्टिकको कच्चा पदार्थको मिश्रण बनाएर होपरमा पठाउने यान्त्रिक उपकरण हो। तपाईँ होपरको साथमा काम गर्दा खस्नबाट बच्नको लागि तपाईँले सुरक्षित प्लेटफर्म, सुरक्षित टेबल, नलर्किने भर्याङको प्रयोग गर्नुपर्छ। इन्जेक्सन मोल्डिङ मेसिन प्लास्टिकको कच्चा पदार्थलाई उच्च ताप र चापको सहायताले पगालेर धातुले बनेको फ्रेममा राखेर सेलाएपछि चाहेको आकारमा बनाउने मेसिन हो। तपाईले पूर्ण भएको सामानलाई बाहिर निकाल्दा वा मोल्ड भित्रको अवशेष हटाउँदा चोट लाग्ने वा दुर्घटना हुन सक्छ।
काम सुरु गर्नुअघि सुरक्षा ढोका इन्टरलकिङ उपकरण स्थापित छ छैन र राम्ररी काम गर्दछ या गर्दैन पक्का गर्नुहोस् र सुरक्षा उपकरणहरू आफैले फुकाल्ने कोसिस नगर्नुहोला। यदि मेसिनले राम्रोसँग काम नगरेमा, जस्तै सुरक्षा ढोका खुल्लै भएको बेलामा स्लाइड चलिराखेमा तुरुन्तै मेसिनलाई बन्द गर्नुपर्छ अनि सम्बन्धित व्यक्तिलाई जानकारी गराएर मर्मत गरिसकेपछि मात्र फेरि काम सुरु गर्नुपर्छ। यहाँ कारको पार्ट पुर्जा बनाउने कारखाना छ। एउटा कार बनाउनका लागि चाहिने विभिन्न भागहरू विभिन्न छुट्टा छुट्टै कारखानाहरूमा बनाइएका छन्। जोड्ने कारखानामा यी भागहरू प्रयोग गरेर एउटा कारको पूर्ण निर्माण गरिन्छ। यो कारखाना कारको पार्ट्सहरू बनाउने कारखानामध्ये एक हो। प्रेसमा कच्चा धातु सामग्रीलाई लोड गर्दा कामदारहरू प्राय रोबोटमा ठोक्किने वा संरचनाहरूको बीचमा फस्ने वा अड्किने जस्ता दुर्घटनाहरू धेरै हुन्छन्। तपाईले ढोका खोलेपछि पनि रोबोट नरोकिएमा धेरै खतरनाक हुने हुँदा यसबारेमा प्रबन्धकलाई सूचना दिनुहोस्। जाँच वा मर्मत गर्नुपर्ने भएमा मेसिनमा निश्चित रूपमा सञ्चालन निषेध साइन राख्नुपर्छ। प्रेस मेसिनमा काम गर्दा नाङ्गो हातले सामग्री समाउनबाट जोगिने र त्यहाँ सुरक्षाका साधनहरू छन् छैनन् जाँच गर्ने र तिनीहरूले राम्ररी काम गरे नगरेको पनि जाँच गर्नुहोस्। मेसिन वरिपरि फोहोर हुँदा, लडेर चोटपटक लाग्न सक्ने हुँदा मेसिनको आसपासमा सफा सुग्घर गर्नु आवश्यक छ। ड्रिल मेसिन प्रयोग गर्दा तपाईले कहिले पनि सुतीको पन्जा लगाउनु हुँदैन। सुतीको पन्जाको धागो ड्रिल मेसिनको चर्खामा फस्यो भने 1 सेकेन्डमा नै तपाईले आफ्नो औँला गुमाउन सक्नुहुन्छ। प्रशोधन प्रक्रियामा वेल्डिङ पनि बारम्बार प्रयोग गरिन्छ। ग्यास वेल्डिङको प्रयोग गरी फलामको एक भाग कटौती गर्दा झिल्काहरूले पोल्न सक्ने हुँदा तपाईले वेल्डिङ हेलमेट, एप्रोन र लामो बाउला भएको लुगा लगाउनु आवश्यक छ। वेल्डिङ गर्दा आउने धुवाँले आफ्नो घाँटी वा फोक्सोमा असर गर्न सक्छ। त्यसैले अनुहार नकाब र मास्क जस्ता उचित सुरक्षा साधनको प्रयोग गर्नु आवश्यक छ। साथै ग्यास चुहिएर विस्फोट हुने वा आगलागी पनि हुन सक्छ। त्यसैले प्राय ग्यास नली जोड्ने ठाउँ र नलीको समग्र स्थितिको जाँच गर्नुपर्छ। काम सकिसकेपछि अनिवार्य रूपमा कार्यस्थलको सरसफाइ गर्ने र लाइट तथा ग्यासको भल्भ बन्द गरेर मात्र छोड्नुपर्छ। अहिलेसम्म हामीले सुरक्षित काम गर्ने उपाय र वास्तविक कार्यस्थलको बारेमा उल्लेख गर्यौं। जुन कुनै कार्यस्थलमा काम गरे पनि अग्रिम जाँच गर्नुपर्ने केही अवस्थाहरू छन्। काम गर्ने तरिका र काममा प्रयोग गरिने साधनको सुरक्षित प्रयोगको बारेमा सिकाउने मान्छे छ छैन निश्चित गर्नुहोस्। सम्भव भएमा कसैलाई प्रयोग गरेर देखाउन भन्नुहोस्। मेसिन राम्रोसँग चलेको छ कि छैन, ठिकसँग काम गरेको छ कि छैन भनेर जाँच गर्ने मान्छे हुनु जरुरी छ। प्रवेश निषेध एरिया छ कि छैन, यदि छ भने त्यहाँ किन जानु हुँदैन भन्ने पनि थाहा पाइराख्नुपर्छ। तपाईको स्वास्थ्य र सुरक्षाका लागि को जिम्मेवार छ र जरुरतको बेलामा कोसँग सम्पर्क गर्ने सुनिश्चित गर्नुहोस्। तिनीहरूले उचित सुरक्षा व्यवस्था र सुरक्षा उपकरण प्रदान गर्छन् वा गर्दैनन् निश्चित गर्नुहोस्। चोटपटक लागेमा वा बिरामी भएमा कहाँ प्राथमिक उपचार पाउन सकिन्छ थाहा पाइराख्नुहोस्। दक्षिण कोरियामा आपतकालीन नम्बर 119 हो। कसरी मद्दतको लागि कल गर्ने सिक्नुहोस्। आकस्मिक अवस्थामा के गर्ने र कहाँ जाँदा आफूलाई बचाउन सकिन्छ थाहा पाइराख्नुपर्छ। काम गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा काममा ध्यान केन्द्रित गर्नु हो। काम गर्दै गर्दा मोबाइल फोन हेर्ने वा अरू कुरामा ध्यान दिनु हुँदैन। यदि प्रयोग गर्ने तरिका नसिकाएको मेसिन प्रयोग गर भन्यो भने प्रयोग गर्ने तरिका सिकाइदिन अनुरोध गर्नुहोस्, नत्र चोट लाग्न सक्छ। यदि तपाईले सुरक्षा उपकरणको प्रयोग नगर्ने, हतार गर्ने, प्रक्रियाको व्यवस्था गर्ने गरेमा दुर्घटना हुन सक्छ। सुरक्षित छैन जस्तो लागेमा वा चोट लाग्ने जस्तो भएमा काम बन्द गरेर कसैलाई भन्नुपर्छ। सुरक्षित तवरले काम गर्दै गर्दा पनि घाइते भएमा तुरुन्तै प्राथमिक उपचार लिएर डाक्टरकोमा जानुपर्छ। यदि आवश्यक परेमा
एक चिकित्सा प्रमाणपत्र प्राप्त गरी मालिकलाई देखाउनुहोस्। तपाईले आफ्नो मालिक समक्ष दुर्घटनाको रिपोर्ट गर्नुहोस् र सान्दर्भिक छानबिनका लागि आवश्यक पर्ने कागजात भर्नुहोस्। के भयो र कसरी चोट लाग्यो भन्ने कुरालाई लिपिबद्ध गर्ने प्रक्रिया हो। सम्भव भएमा जतिसक्दो चाँडो स्वदेश फर्किनु अघि फारम भर्नुपर्छ। कोरियन भाषा नजानेमा अरूको मद्दत लिनुहोस्। यसरी रेकर्ड राख्नुको मुख्य कारण तिनीहरूले औद्योगिक दुर्घटनामा परेकालाई क्षतिपूर्ति प्राप्त गर्न मद्दत गर्छन् र अरू मान्छेलाई यस्तै दुर्घटनामा पर्नबाट रोक्न मद्दत गर्छन्। उपचार खर्च लागेमा वा काम गर्न नसक्ने भएमा औद्योगिक दुर्घटना बिमा सहयोगी बन्न सक्छ। सकेसम्म चाँडै आफ्नो मालिकलाई बताउनुहोस् र कागजात भर्नुहोस्। यदि तपाईँ घाइते हुनुभयो भने मेरो कारणले गर्दा कम्पनीमा समस्या पैदा भयो भन्ने नसोच्नुहोस्। आफ्नै गल्ती भए तापनि तपाईले दुर्घटनाको रेकर्ड राखेर मद्दत माग्नुपर्छ। कोरियामा भरपूर काम गर्ने तपाईको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा सिधै तपाईको सुरक्षा हो। आधारभूत सुरक्षा नियम अनुसार अभ्यास गर्नाले तपाईको आफ्नो जीवन रक्षा गर्ने मात्र होइन कि टाढा गाउँमा बस्नुभएको आफ्नो परिवारको खुसीको पनि रक्षा गरेको हुन्छ। कोरियामा सुरक्षित कामको लागि सुरक्षा सुझाव अहिलेसम्म सँगै बुझ्ने कोसिस गर्यौँ। मेरा लागि पनि अर्थपूर्ण समय रह्यो। यतिन्जेल काममा बानी परेर व्यवस्था गरेका कुरालाई फेरि सम्झिने प्रयास गरौँ। तपाईहरूलाई बोर लाग्न पनि सक्थ्यो, तर अन्तिम समयसम्म सुनिदिनु भएकोमा धन्यवाद। तपाईहरू सुरक्षित तवरले काम गरेर सुस्वास्थ्य घर फर्किन सक्ने गरी मैले केही गर्न सकेँ भनेर मलाई साह्रै गर्व लागेको छ। अन्तिममा अहिलेसम्म सिकेका कुराहरूलाई समेटेर एउटा क्विज गरौँ कि भनेको छु। पहिलो प्रश्न छ, निम्न सुरक्षा उपकरणलाई कोरियाली भाषामा के भनिन्छ? हजुर, ठिक हो, यसलाई आन्जन्मो भनिन्छ। कोरियाली भाषामा आधारभूत सुरक्षा उपकरणको नामहरू जानिराख्नुभयो भने कामको बेलामा आवश्यक पर्ने आधारभूत ज्ञान पनि सजिलै बुझ्न सक्नुहुन्छ। आन्जन्मो, आन्जन्ह्वा, आन्जनछाङ्गाप आदि सम्झिराख्नुहोस्। दोस्रो प्रश्न छ, दिइएको सुरक्षा स्वास्थ्य चिन्हको अर्थ के हुन्छ? नम्बर 1 सही जवाब हो। अलि झुक्किन्छ है। ड्राइभिङ गर्दा सिधा जान प्रतिबन्धित छ भन्ने अर्थ लाग्छ भने कार्यस्थलमा चाहिँ प्रवेश निषेध भन्ने अर्थ हुन्छ। कृपया सम्झिनुहोला। तेस्रो प्रश्न छ, मेसिनको सही प्रयोग गर्ने तरिका के हो? नम्बर 2 सही उत्तर हो। खतरा छ जस्तो लाग्यो भने जति व्यस्त भए पनि अरूको डर नमानी प्रबन्धकलाई बोलाउनुपर्छ। जे जस्तो भए पनि एक्लै गर्नु हुँदैन। नयाँ मेसिन चाहिँ प्रयोग गर्ने तरिका सिकेर ध्यान दिएर काम गर्नुपर्छ। प्रश्न अलि गाह्रो भयो कि? यदि यो प्रश्न गाह्रो भयो भने यो भिडियो एकपटक फेरि हेर्नुहोस्। आधारभूत कुराहरू समावेश भएको हुँदा यो एकदमै महत्त्वपूर्ण छ। सुरक्षा नीतिमा ध्यान दिने र सुरक्षित भएर काम गर्ने कोसिस गर्नुभयो भने जहाँ कहीँ पनि तपाईँ सुरक्षित हुनुहुनेछ। पैसा कमाउनुभन्दा बढी महत्त्वपूर्ण कुरा के होला? परिवारसँग बस्दा हुने खुसी सबैभन्दा महत्त्वपूर्ण छ।